हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल अनि आफ्टर लङ टाइम पछि म फेरि अनि सो आज चाहिँ भिडियो बनाउन त भनेर भ्लग बनाउने हामी हिँड्दैछौँ अनि आज चाहिँ सो फाइनली खोडासँग हामी चाहिँ सक्लो मिनी बाइकको आज भाइब लिँदै टक्क पुलतिर जानेवालामा छौँ। के छ अनि के छ? ठिक छ अहिलेसम्म त। कस्तो लाग्दैछ तपाईँहरूलाई? देख्न सक्नुहुन्छ बवाल छ बाइक चाहिँ है, मिनी बाइक हो यो चाहिँ है। आज चाहिँ जे होस् रमाइलो गर्नुपर्ने हुन्छ आज यो मिनी बाइकमा होइन, टक्क लाएर उतातिर नि भ्लग बनाउँदैछ। ल अब हामी जान्छौँ एकछिनमा। ल स्टार्ट भइसक्यो अब होइन, अब हामी चाहिँ टक्क लाग्नेवालामा छौँ। म ड्राइभ गर्नेवाला चाहिँ अब होइन, ल ल ल म लाउँछु ल। अब म हल्का ड्राइभ हान्न लागेको छु है, कस्तो हुन्छ ल। बाइक ल्याउनु पर्ने थियो क्या सो फाइनल्ली हामी चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो यो भ्यू छ होइन, हामी अब यहाँ दामी गर्नुपर्ने हुन्छ भिडियो। उसले चाहिँ बाइक चलाइरह है गाइस। जे होस् मजा आयो है, तर मजा आइरहेको छ यो बाइकमा चाहिँ है, देख्न सक्नुहुन्छ बवाल बवाल। आज चाहिँ होइन धेरै बेर पछि आफ्टर लङ टाइम पछि चाहिँ मैले भ्लग बनाउँदैछु। सो आज चाहिँ फाइनल्ली मिनी बाइकबाट स्टार्ट भएको छ, उसले बनाएको है, ऊ चाहिँ बनाउने चाहिँ है। अनि एकदम चाहिँ प्रफिट चाहिँ सब खोडुलाई जान्छ। यो लैजाँ त राख्छौँ हामी, देख्न सक्नुहुन्छ यहाँ पुरा आयो, पुरा खोला हेरौँ न आम्मामा भ्यू। लुक एट द भ्यू ब्रो। चाहिँ अब हल्का यसो भाइब लिनुपर्ने हुन्छ। अनि टक्क आज चाहिँ खोडाको बाइकबाट आज चाहिँ मेरो आफ्टर लङ टाइम पछि चाहिँ भिडियो आइसकेको छ गाइज। सबजनाले हल्का सपोर्ट देखाउनु पऱ्यो। ल टक्क लगाएर यहाँ छ मिनी बाइक, हेरौँ न गाइज यहाँ सब रियाक्सन हेर न, रियाक्सन हेर बाइकलाई देखेर बवाल छ सबको रियाक्सन। बवाल छ यार, यो बाइक देखेर हुन्छ नि सबजना यस्तो बवाल रियाक्सन दिइरहेको छ क्या आम्मामा। तर यो बाइक चाहिँ ओभर चलिसक्यो है, यो चाहिँ भाइरल भइसकेको छ यो बाइक, देख्न सक्नुहुन्छ बवाल छ है लुक चाहिँ बाइकको चाहिँ है। सबको हेर न रियाक्सन, सबको रियाक्सन अलग्गै हुन्छ क्या फेरि यो बाइक देखेपछि फेरि। ठिक छ दामी छ, दामी दामी दामी। ल आफ्नो के युट्युब च्यानलको नाम भनिदिनु पऱ्यो यहाँ हल्का। मेरो विमल बिको छ, विमल बिको हानेर आएन भने चाहिँ विमल बिको 2005। ल त्यही अब उसको चाहिँ होइन, उसको पनि एउटा युट्युब च्यानल छ अनि टिकटकमा चाहिँ अब खोडा छ होइन, खोडा भनेर सर्च गरेर टक्क फलो सलो गरिदिनु। सबजनाले सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ, लट्स अफ सपोर्ट चाहिँ माया चाहिँ दिनुपर्ने हुन्छ। अब उसको युट्युब च्यानलको नाम सुनिसक्नु भएन, अब विमल बिगत 2005 छ यस्तै छ भनिरहेको छ। अब सबजनाले हल्का सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। देखुन यहाँ रियाक्सन रियाक्सन, आमा हेर कडा रियाक्सन चाहिँ, रियाक्सन चाहिँ एउटा छ सबजनाको हुन्छ नि यो बाइकलाई देखेर क्या हुन्छ नि यस्तो हेरिरहेको छ क्या, किनभने दामी छ नि त। उसको कलालाई चाहिँ सम्मान गर्नुपर्छ गाइस, उसको हुन्छ नि त्यो बनाउने। हेरौँ न अर्को पनि छ उसको बाइक चाहिँ होइन, अर्को पनि छ BMX भन्ने उसले बनाएको छ उसको, अर्को पनि छ बाइक, त्यो पनि एक दिन त्यसमा पनि भ्लग आउँछ त्यस्तो है। हल्का सपोर्ट चाहिँ हान्नुपर्ने हुन्छ गाइस, सबजनाले माया देखाइदिनु विमल बिको युट्युब च्यानलमा गएर है, सबजनाले माया देखाइदिनु उता हेर। रियाक्सन हेर न रियाक्सन गाइस, रियाक्सन यो हेर न यता रियाक्सन बवाल छ सबको रियाक्सन। सबजना हुन्छ नि हाँस्दै क्या अलिकति कस्तो टाइपको बाइक हो यो भनेर पुरा हेर न रियाक्सन सबजनाको। सबजना हुन्छ नि फर्की फर्की हेरिरहेको छ क्या, रियाक्सन चाहिँ बवाल छ सबजनाको।
जोस् दामी छ क्या बाइक हुन्छ नि मजा पनि तर हुन्छ नि चलाउँदाखेरि चाहिँ मैले हल्का यस्तो हुन्छ नि त्यो जब चलाउँछौ नि हामी स्टार्ट गरेर साउन्ड चाहिँ ओभरै छ क्या हुन्छ नि यसको डिबी कुलर चाहिँ अलि निकाले होइन निकाल्यो भने चाहिँ डेन्जरै आउँछ क्या साउन्ड अब हुन्छ नि त्यो चलाउँदाखेरि पनि क्या त्यो हातमा यस्तो भाइब्रेसन दिन्छ भने आमा शरीर पुरै हल्लिन्छ क्या केही थाहा पाइन्न क्या हुन्छ नि गर्न पर्दैन के यो बाइक हँ? थेरापी गर्न पर्दैन थेरापी चाहिँ गर्नु पर्दैन थेरापी गर्नु छ भने यो बाइक चलाउन मैले अघि चलाएँ होइन किलर हाल्यो भने चाहिँ अझै बढी हल्लिन्छ क्या त्यही हुँदा मैले निकालिदिएको टिभी किलर अघि मैले चलाएर आएको होइन यस्तो हुन्छ नि गाउँको पुरै चलाएर आएको यस्तो अहिलेसम्म मेरो हात पुरा हुन्छ नि झन्झनाइरहेको छ क्या अहिलेसम्म आमा त्यस्तो छ क्या खतरा भाइब्रेसन छ डेन्जर ओभर हामी दुईजनै बसेर चाहिँ जोस यो उकालोबाट चाहिँ तान्दियो भनेर यो उकालोबाट हुन्छ नि तान्दियो क्या यो पुलको उकालोबाट म त तान्दैन माने थिएँ मैले यस्तो बटाएर होइन लास्टमा चाहिँ तान्यो जोस मजा आयो बाइकको पनि बवाल छ हेर पानी छ यो त यस्तो वाइल आमामा खोलाको भ्यू हेरौँ न खोलाको हेर न अब यहाँ रियाक्सन हेर न रियाक्सन सबको रियाक्सन चाहिँ बबाल आएको छ क्या सबको रियाक्सन हुन्छ नि बब्बाले हेर न अब यता हेर्नु सो फाइनल कारबाट पनि हल्का रियाक्सन आइसक्यो चलाउन मिल्छ मिल्छ आउनु न टेस्ट हान्नु हामीले चलाएको हेर्ने ल ल ल स्टार्ट हान्नु न चलाइदियो उहाँ हुन्छ नि त्यो कार अङ्कललाई चाहिँ कार चलाउने अङ्कललाई चाहिँ पुरा मन पऱ्यो अरे अब चाहिँ हल्का फोटोले चाहिँ अब यहाँ चलाएर देखाउँदैछ त्यहाँ कार रोक्दैछ अब यहाँ यता बाइकको रियाक्सन के कस्तो छ अब यहाँ हेर्न लाउनु भएको छ अब देखाउनु पर्ने हुन्छ ल ल स्टार्ट हानिहालौँ त झ्यापझुप ल भिडियो बनाउँ ल ल ल ल अब यहाँ चाहिँ यो मैले हो बनाएको चाहिँ मेरो यहीँ हँसौरा कस्तो लाग्यो अङ्कल तपाईँलाई यो सही लाग्यो सही लाग्यो है हाम्रो आफ्नो इनोभेसन त राम्रो मान्नु पर्यो नि मान्नु पऱ्यो मान्छेले डिस्कमा यहाँ जोडेर है यो सब आफ्नै आइडिया हो आफ्नै आइडिया पेट्रोल हो कि ब्याट्री यो पेट्रोल ट्याङ्की पेट्रोल हो स्टार्ट गर्नु चाहिँ त्यो घुमाइदिनु पऱ्यो होइन मान्छे मोटरसाइकलकै इन्जिन हो मोटरसाइकल होइन यो ट्र्याक्टरको हँ? ट्र्याक्टर खेत जोत्ने ट्र्याक्टर हुन्छ नि ए सानो ट्र्याक्टर सानो ट्र्याक्टर समाइदिनु पऱ्यो ल ल ल सो फाइनल्ली स्टार्ट भइसक्यो गाइस अब यहाँ रियाक्सन हेर्नुपर्ने हुन्छ रियाक्सन के कस्तो आउँछ अब यहाँ दामी लाग्यो हजुरलाई होइन जे नि भाइहरूले आफ्नो अनि त्यो त हल्का उचाइ गर्नुपर्ने हुन्छ सबजनाले माया देखाइदिनु पर्यो है सबजनाले माया देखाइदिनु पर्यो त्यो चेन चाहिँ त्यहाँ घुमाउनु रहेछ होइन कति टाइम लाग्यो भाइ यो लाग्यो 4 महिना जति लाग्यो है त्यो प्याड उसको चाहिँ त्यता घुमाउनु कि ब्रेक लगायो अनि यो प्याडो भन्दा ब्याट्री ट्राई गरेको भयो भने नि ब्याट्री अब आज त्यति अब यो कम्प्लिट भइसक्यो लगभग अब यसलाई कलर मात्र हाल्नु छ यसको पेट्रोल यही नै हो हजुर साइलेन्सर कति निस्किँदैछ ल ल भाइहरू बाइक नाम मेरो नाम विमल विक। कहाँनिर घर मेरो यो स्कुल छ नि यो ठुलो स्कुल त्योभन्दा अलिकति तल राम्रो काम गरेको है इन्फर्मेसनलाई जाहेर राख्नु पऱ्यो है जाहेर राख्नु पऱ्यो दुःख त हुन्छ नि होइन मान्छेले घटेको त निर्णय यहीँ पढायो कति साल म भयो दुई वर्ष ल ल फेरि गर्छु है ल ल अङ्कल ल ल ओके ओके थ्याङ्क यू सो मच अङ्कलको चाहिँ हुन्छ नि रिभ्यू चाहिँ जाने बबाल माया देखाइदिनु भयो यस्तै माया देखाइदिनु पऱ्यो गाइस सबजनाले यस्तै माया है
सो फाइनल्ली हामीले चाहिँ टोटल्ली भिडियो बनाएर भ्याइसक्यो अनि हुन्छ नि अब यो बाइकको चाहिँ पुरा बनाइसक्यो क्या हामीले भिडियो होइन तर बवाल हुन्छ नि यो बाइकको हुन्छ नि रियाक्सन चाहिँ बवाल आएको छ क्या हुन्छ नि सबले मन पराएको छ यो मिनी बाइकलाई है अनि उसले चाहिँ यो बाइकलाई यति मिहिनेत गरेको छ सबजनाले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ है विमललाई उसलाई हुन्छ नि विमलले यो बाइक बनाउनु लगभग 3-4 महिना जति लाग्यो होला है उसलाई चाहिँ बवाल सपोर्ट हान्नुपर्ने हुन्छ सबजना एकदम लट्स अफ लभ माया देखाइदिउँ उसको बाइकलाई है त्यही हो अब के भन्ने हो र गाइज अब नेक्स्ट भिडियोको लागि चाहिँ सबजनाले चाहिँ वेट गर्दै गर्नु होला अब थ्याङ्क यू सो मच कतिजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो है एकदम धेरै माया देखाइदिनु भएको छ म चाहिँ एकदम खुसी नै छु है मलाई चाहिँ हुन्छ नि 3-4 हजारजनाले सब्सक्राइब गरिदिनु भएको छ क्या अनि मैले चाहिँ अलिकति भिडियोहरू हाल्नु पाएको छैन किन भन्दा अलिकति मेरै हुन्छ नि पर्सनल त्यो प्रब्लमको कारणले गर्दा अब म हाल्छु बिस्तारै आउँछ गाइस हेरौँ न रियाक्सन हेरौँ न गाइस रियाक्सन बवाल छ हौ रियाक्सन त्यही हो गाइस थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो अनि नआएर हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला माया देखाउनु होला फेरि नेक्स्ट भिडियोको लागि सबजना वेटमा बस्नु होला के भन्न चाहन्छु खोडु आज हजुर के भन्न चाहन्छु अब आज बवाल हो नि ल रियाक्सनले गर्दा त। भनेपछि सबजनाले माया देखाइदिनु पऱ्यो है सबजनाले है उसको विमल बिक 2005 जति छ उसको होइन के अरे च्यानलको नाम सबजनाले सब्सक्राइब गरिदिनु होला माया देखाइदिनु पर्ने हुन्छ ल गाइज थ्याङ्क यू सो मच अब हामी पनि लाग्छ है त बाई